हेलो एभ्रिवान, आजको यस भिडियोमा तपाईहरुलाई म समीकरण च्याप्टर चाहिँ पढाउने गइरहेको छु, जसलाई अंग्रेजीमा इक्वेसन भन्ने गरिन्छ। सो सबभन्दा पहिला तपाईहरुलाई म केही यसका बेसिक, त्यसपछि तपाईलाई डाइरेक्टली केही तपाईलाई प्रब्लम तपाईलाई सल्भ गरेर देखाउने छु। सो यो भिडियो थोरै लामो हुन सक्छ किनभने बेसिक प्लस केही तपाईलाई क्वेशन टाइपहरु जुन पनि यो क्वेशन टाइप चाहिँ सोध्ने गरिन्छ एसईई मा, सबै क्वेशन टाइप चाहिँ यो च्याप्टरको म तपाईलाई सल्भ गरिदिन्छु। सो केही लामो हुन सक्छ भिडियो। सो तपाईहरु बीचमा चाहिँ तपाईलाई ब्रेक लिन सक्नुहुनेछ। यदि तपाईलाई बोरिङ लाग्यो या तपाईलाई निन्द्रा आउन थाल्यो भने प्लिज टेक अ ब्रेक फर 5 मिनेट। तपाईलाई राम्रो फिल हुन्छ कि फेरिदेखि एनर्जी जस्तो आउँछ, त्यसपछि तपाईलाई स्टार्ट गर्न सक्नुहुनेछ। सो तपाईहरुले ब्रेक लिनु होला। सो भिडियो स्टार्ट गर्नुभन्दा तपाईहरुलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि च्यानलमा पहिलो चोटी आउनु भएको छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि तपाई 10 क्लासको स्टुडेन्ट हुनुहुन्छ भने अहिले 10 क्लासको स्टुडेन्टहरुको लागि भिडियो बनाइरहेको छु। सो तपाईहरुलाई धेरै इजी हुनेछ किनभने म सबै च्याप्टरको लगातार भिडियोहरु ल्याउने गर्छु। यो च्याप्टरमा तपाईलाई इक्वेसन, त्यसपछि तपाईले एउटा क्वाड्रेटिक इक्वेसन, यसको क्वेशन 12.2 मा पर्दछ, त्यो पनि म ल्याउने नै छु। तपाई पछाडी भिडियो हेर्दै हुनुहुन्छ भने तपाई डिस्क्रिप्सन सक्नुहुनेछ, त्यहाँ तपाईले भिडियो पार्ट 2 पनि पाउन सक्नुहुनेछ। सो आई थिंक तपाईं सबैजनाले आफ्नो सबै फ्रेन्डहरुलाई तपाई भन्न सक्नुहुन्छ यो च्यानलको बारेमा। आई थिंक त्यो गर्नुहुन्छ सबैजना। सो अब धेरै टाइम वेस्ट नगरौँ, इन्ट्रोडक्सन भिडियोमा डाइरेक्टली तपाईहरुले म बोर्डमा जाँदैछु। केही बेसिक सम्झाउनेछु सबभन्दा पहिला, त्यसपछि यसको प्रब्लम टाइप्स जति पनि क्वेशनहरु यसैमा आउने गरिन्छ सबै क्वेशनहरु तपाईलाई म सल्भ गर्नेछु। सो लेट्स गो टु द बोर्ड। सो चाहिँ यो एक्सरसाइज चाहिँ के हो? इक्वेसन च्याप्टर हो। एक्सरसाइज 12 चाहिँ के हो? इक्वेसन, इक्वेसन, यसलाई नेपालीमा समीकरण भन्ने गरिन्छ। सो सबभन्दा पहिला इक्वेसन भनेको के हो? यसको डेफिनेसन भन्दाखेरि धेरै सिम्पल छ, तपाईहरु बुझ्न सक्नुहुन्छ। एन इक्वेसन इज अ फर्मुला that expresses the equality of two expressions by connecting them with equal signs. अब यसबाट तपाईलाई सजिलैसँग बुझिहाल्नु भएको होला। An equation is a formula that expresses the equality of two expression. यानी कि x plus y equal to 5 छ भनेर हामीलाई यो x plus y बराबर के भयो? 5 हो भनेर के छ? के गर्छ? इक्वल x plus y बराबर 5 छ भनेर त्यो के भन्छ? एक्सप्रेस गर्छ by connecting them with equal signs. यो चाहिँ इक्वल साइन्स ले के गरेको छ? कनेक्ट गरेर गरिन्छ यो दुईटालाई कि इक्वल छ भनेर। अन्डरस्ट्यान्ड? अब x प्लस y को भ्यालु तपाईलाई केही जे पनि हुन सक्छ र हाम्रो यो जुन च्याप्टर छ यसमा हामीलाई x प्लस y को भ्यालु जे पनि हुन सक्छ भने हो के? यो x प्लस y को भ्यालु हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ। यो छोटकरीमा यसको बेसिक थियो, अझै तपाईलाई केही बुझ्नु पर्दैन। अब तपाईलाई म डाइरेक्टली क्वेशनमा जान्छु र क्वेशनमा सरासर तपाईलाई जति पनि म क्वेशन तपाईलाई बनाउँछु त्यसबाट तपाईलाई राम्ररी सम्झिन सक्नुहुनेछ कि इक्वेसन भनेको के हो। यस्तै तपाईले 8 9 मा पनि तपाईले यो पढ्नु भएको होला, इक्वेसनलाई सल्भ गर्ने। सो यो दुईटा इक्वेसन दिएको हुन्छ र त्यो दुईटा इक्वेसनलाई हामीले सल्भ गरेर x र y भ्यालु के हो त्यो हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ। त्यही यो 12 एक्सरसाइजमा छ। धेरै सिम्पल एक्सरसाइज छ। सो आई थिंक सबैजना राम्ररी बुझ्न सक्नुहुनेछ। तपाईहरु भिडियो अन्तसम्म हेर्नु होला। यु क्यान अन्डरस्ट्यान्ड एभ्रिथिङ अबाउट दिस च्याप्टर। ओके, सो अब म डाइरेक्टली तपाईलाई क्वेशनमा जाँदैछु। एउटा कुरा अझै भन्न चाहन्छु साथीहरु, म अहिले नेपालमा छुइन। सो अहिले म तपाईहरु मेरोसँग बुक पनि छैन। सो तपाईसँग बुक छ भने साइडमा राखिहाल्नु होला किनभने म चाहिँ क्वेशन तपाईले यहाँ लेख्छु भने धेरै टाइम लाग्छ। द्याट्स व्हाई। सो फर्स्ट नम्बर क्वेशनमा क्वेशन नम्बर 1 अफ ए। यहाँ हेर्नुस्, एसईईमा चाहिँ तपाईलाई धेरै सजिलो यो च्याप्टरबाट क्वेशन सोध्ने गरिन्छ। अब एमा भनेको छु एकचोटी क्वेशन पुरै पढेर सुनाउँदैछु तपाईलाई। स्क्रिनमा तपाईलाई हेराइदिन्छु म, क्वेशन लेखेर आएको होला। एकचोटी क्वेशन राम्ररी हेर्नु होला।
दुईवटा धनात्मक संख्याहरूको योगफल 60 र अन्तर चाहिँ 20 भए ती संख्याहरू पत्ता लगाउनुहोस्। सो इट इज भेरी सिम्पल क्वेसन। यस्तो क्वेसनहरू पनि आउँछ एसईमा, 2 मार्कमा आउन सक्छ। सो बी केयरफुल, तपाईहरु ध्यान दिएर हेर्नु होला। यहाँ यस्तोमा तपाईले के गर्न सक्नुहुन्छ, सोलुसन लेख्नु होला। त्यसपछि दुईवटा धनात्मक संख्याहरू, दुईवटा मानव लेख्न सक्नु, मानव दुईवटा धनात्मक संख्याहरू x र y छन्। ठीक छ, x र y छन्। अब यो मानिसक्नुभयो। अब पहिलो शर्तबाट पहिलो शर्तमा के भनेको छ, दुईवटा धनात्मक संख्याहरूको योगफल 60 छ। सो दुईवटा धनात्मक संख्याहरूको योगफल 60। ठीक छ। सो यसलाई हामीले इक्वेसनमा लेख्दाखेरि हामीले x y मानेको छु धनात्मक संख्या। सो दुवैको योगफल भन्नु पर्दा यहाँ हेर्नुस्, यो भाषा राम्ररी बुझ्नु होला। योगफल भन्नु पर्दा यसको प्लस हो। ठीक छ। सो x + y = 60, यो चाहिँ इक्वेसन 1 हो। गट इट। त्यसपछि अब दोस्रो छ, दोस्रो शर्तबाट। दोस्रो शर्तमा के भनेको छ, अन्तर चाहिँ कति छ, 20 छ। सो के अन्तर छ, दुईवटा धनात्मक संख्याहरूको अन्तर। सो यसरी लेख्न सक्नुहुन्छ यसलाई पनि, दुईवटा धनात्मक संख्याहरूको अन्तर चाहिँ कति छ, 20 छ। सो अन्तर भनेको, अब यो कुरा तपाईले ध्यान दिनुपर्छ। अन्तर भनेको के हो, यसको माइनस हो। सो x - y बराबर कति तपाईले मान्न सक्नुहुनेछ, 20, किनभने यो यहाँ लेखेको छ। सो त्यही हामीले यहाँ के गरेको छ, यसलाई इक्वेसन 2 मान्ने। अब यो मानिसकेपछि समीकरण 1 र 2 लाई हामी के गर्छौं, समीकरण 1 बाट 2 घटाउँछौं। समीकरण 1 बाट 2 घटाउँदा सो यो के भइहाल्छ, x + y = 60, x - y = 20। सो घटाइरहेछु। सो यहाँ पनि माइनस दिनु। एक्चुअली राम्ररी हेर्नु होला, यो माइनस अलरेडी छ। सो यो माइनस यहाँ प्लस छ भने यो माइनस भइहाल्छ, यहाँ माइनस छ भने यो चाहिँ के भइहाल्छ, प्लस भइहाल्छ। र यहाँ चाहिँ प्लस छ भने यो चाहिँ के भइहाल्छ, माइनस भइहाल्छ। यसरी तपाईले यहाँ बुझ्न सक्नुहुन्छ। दुईवटा इक्वेसन त लेख्नुभयो, तर यहाँ तलको हेर्न सक्नुहुनेछ तपाई। तलमा यदि प्लस छ भने तलमा, यसको तलमा माइनस हुन्छ। यदि माइनस छ भने यहाँ चाहिँ प्लस हुन्छ। यहाँ चाहिँ प्लस छ भने यहाँ चाहिँ केही छैन भने प्लस छ। सो प्लस छ भने माइनस। यो एउटा रुल हो, प्लस छ भने माइनस, माइनस छ भने प्लस। सो हाम्रो यो दुईटा कटियो भने प्लस x र यहाँ माइनस x छ। सो यो कटिसक्यो। अब यहाँ पनि माथिमा पनि प्लस र यहाँ तलमा पनि प्लस। सो यो चाहिँ के भ्याल्यु, 2y र 60 - 20 गयो भने कति रह्यो, 40। सो y = 40/2। सो यो कति भ्याल्यु, 20y। अब यो y बराबर कति आयो, 20 आयो। सो y को मान इक्वेसन 1 र 2 कुनै 2 राख्न सक्नुहुनेछ, सेम भ्यालु आउँछ। जस्ट लाइक तपाईलाई के गर्छु, यही म राख्दिन्छु। y को मान समीकरण 1 मा राख्दा, सो x + y = 60 छ समीकरण 1। सो x + y ठाउँमा हामी कति राख्छौं, 20 राख्छौं भने यो 60। सो x = 60 - 20, सो 40 चाहिँ एन्सर आयो। सो यहाँ लेख्न सक्नुहुनेछ, दुईवटा धनात्मक संख्याहरू चाहिँ 40, x = 40 र y = 20 हुन् भनेर तलमा लेख्न सक्नुहुनेछ। गट इट। यो हेर्नुस् कस्तो सिम्पल थियो। त्यस्तै गरेर तपाईले यो क्वेशनहरु आउन सक्छ एक्जाममा। तपाईले यस्तै खाले धेरै क्वेशनहरु छ, सबै क्वेशनमा तपाईहरुलाई हेराउने छु। यहाँ हेर्नुस् बी नम्बरमा कस्तो क्वेशन छ हेर्नुस्, सेम क्वेशन होला। यदि एउटा संख्याहरु अर्को संख्याको 3 गुना छ, यदि एउटा संख्या अर्को संख्याको 3 गुना छ र तिनीहरुको योगफल 24 छ भन्ने संख्याहरु पत्ता लगाउनुस्। सो
यहाँ 2 को बी तपाईलाई म खाली भाषा यानी कि दुईटा इक्वेसन लेखिदिन्छु भने तपाई गर्न सक्नुहुनेछ आई होप। सो यसको म सबभन्दा पहिलाको बुझाउँछु। के भनेको छ 2 एउटा संख्या अर्को संख्याको। सो यहाँ सबभन्दा पहिला मानौ लेख्नुपर्छ। मानौ 2 वटा संख्याहरू x र o। यहाँ यसरी लेख्नुहुन्छ 2 वटा संख्याहरू x र y छन् जसमा ठूलो संख्या x र सानो संख्या y छ। यसरी लेख्न सक्नुहुन्छ। अब पहिलो शर्त के छ हाम्रो? पहिलो शर्तबाट के छ? पहिलो शर्त यदि एउटा संख्या अर्को संख्याको 3 गुना छ, यदि एउटा संख्या जुन छ ठूलो संख्या त्यो चाहिँ अर्को जुन संख्या छ हाम्रो त्यसको 3 गुना छ, यानी कि x बराबर 3y। यहाँ धेरै मान्छे कन्फ्युज हुन्छ। एक्चुअली फेरि क्वेशन हेर्नुलाई, यदि एउटा संख्या अर्को संख्याको 3 गुना छ, सो x बराबर के छ? यो x ठूलो छ, सो x बराबर 3 × y हुन्छ। तपाईले अर्को क्वेशनमा पनि तपाईले जतिखेर म बनाउन सुरु गर्छु त्यतिखेर राम्ररी तपाईले बुझ्न सक्नुहुनेछ। सो यसलाई अब यो भ्यालु यो छ भने अब यो 3y लाई हामी यो साइड ल्याउन सक्छौं कि ल्याउन सक्दैनौं? ल्याउन सक्छौं। सो यो चाहिँ इक्वेसन 1 भइसक्यो। फेरि दोस्रो शर्तबाट के छ? दोस्रो शर्तमा तिनीहरूको योगफल 24 छ। योगफल कति छ? x + y बराबर 24। सो यो चाहिँ इक्वेसन 1 इक्वेसन 2। यहाँ के भन्छ? योगफल भनेको तपाईलाई थाहै छ, जोड चाहिँ के छ? 24 छ। अब यो दुईटै इक्वेसनलाई सोल्भ गर्नु, समथिङ x र y को भ्यालु आउँछ। त्यो नै हाम्रो के हो? 2 वटा संख्याहरू x र y को भ्यालु निस्किहाल्छ। त्यस्तै गरेर यसको सी नम्बर हेर्न सक्नुहुन्छ। सी नम्बर पनि सेम छ। एउटा सी नम्बर छँदै छैन, सरी म सोचे कि सी नम्बरको क्वेशन पनि यहाँ सोधेको छ, बट देयर इज नो क्वेशन। अब 2 नम्बर यहाँ हेर्न सक्छु। यहाँ 2 नम्बरमा अलि डिफरेन्ट क्वेशन। यहाँ चाहिँ 2 वटा संख्याहरू मानिरहेथे, तर यहाँ चाहिँ एउटा आयतकार चौरको कुरा गरिरहेछ। यस्तो पनि क्वेशन सोध्छ, यस्तो खाले क्वेशन, र यो क्वेशन पनि सोध्ने गरिन्छ। सो ध्यान दिएर हेर्नु होला। 2 of a एउटा आयतकार चौरको परिमिति। सोलुसन लेख्ने पहिला त मानौ, सबभन्दा पहिला मानौ केही मान्नु पर्छ कि चौरको लम्बाई कति छ, चौरको चौडाई कति छ। सो मानौ चौरको लम्बाई l बराबर x मिटर मानिहालौं। चौरको उचाइ हैन, चौडाई कति? b बराबर y मिटर मानिहालौं। ठीक छ, यो हामी जस्ट मानेको। ठीक छ। अब पहिलो शर्तबाट यहाँ यस्तो पहिलो शर्त र दोस्रो शर्त लेख्नुहुन्छ भने अलि राम्रो देखिन्छ र तपाईले बुझ्न पनि सजिलो हुन्छ। सो पहिलो शर्तबाट यहाँ के भनेको छ? एउटा चौरको परिमिति p ले हामी डिनोट गर्छौं। p बराबर कति छ? 54 मिटर छ। अब चौरको परिमितिको सूत्र हामीलाई के थाहा छ? सो 2 × l + b भनेको चौरको परिमिति हो। त्योमा पनि आयतकार, सरी यहाँ तपाईले एउटा कुरा म छोड्दिए भन्नलाई। यहाँ के छ? आयतकार चौरको। हेर्नु, सबै चौरको यानी कि आयतकार वर्गकार भयो भने बेग्लै फर्मुला हुन्छ। यहाँ चाहिँ के छ? आयतकार। सो आयतकार चौरको परिमिति p बराबर 2 × l + हुन्छ। सो अब त्यही लेख्छु, p को ठाउँमा 2 × l + b बराबर 54। सो l भनेको हामी कति मानेछौं? x, b भनेको हामी कति मानेछौं? y बराबर 54। सो x + y बराबर 54। यो 2 लाई हामीले यो साइडबाट राख्छौं भने यो चाहिँ डिभाइड फर्ममा गइहाल्छ। सो x + y बराबर कति हुन्छ? 26 हुन्छ हैन? सो 26 हुँदैन, 27। 27 दुना 54। सो यो चाहिँ इक्वेसन 1 भइसक्यो। अर्को शर्तबाट दोस्रो शर्त के छ हाम्रो?
यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ पहिलाको लम्बाइ र चौडाइको 3/5 र 3/4 गुणासँग बराबर हुन्छ। यहाँ के भनेको छ नेक्स्ट सर्टमा कि यो लम्बाइ र चौडाइ घटायो, यहाँ x छ यहाँ y छ, यसलाई घटाएर हामीले के गर्छौं चौडाइ लम्बाइ घटाउँछौं भने यो चाहिँ के भइहाल्छ, कतिले घटाउँछौं 3/5 र 3/4 सँग घटाउँछौं। त्यसपछि यो चाहिँ के भइहाल्छ, नयाँ चौरको परिमिति चाहिँ कति हुन्छ 36। सो यहाँ दोस्रो घटायो भने यो चाहिँ के भइहाल्छ 2 इन्टु यल भइहाल्छ तपाईलाई 3x बाइ कति छ 5 प्लस यो चाहिँ 3y/4/36। अब म तपाईलाई भन्न चाहन्छु यो 3x/5 र 3y/4 कसरी आयो। सो के भनेको छ आयतकार यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ पहिलाको लम्बाइ र चौडाइको पहिलाको लम्बाइ कति छ x र के भनेको छ पहिलाको लम्बाइ र चौडाइको 3/5 र 3/4 गुणासँग बराबर हुन्छ। यसको मतलब यसको गुणनसँग बराबर यानी कि यहाँ कति छ 3/5। सो 3/5 भनेको 3x/5। सो चाहिँ यो के हो नयाँ लम्बाइ यल ड्यास हो। त्यस्तै गरेर हाम्रो b पनि के छ 3/4 सँग के छ गुणसँग के छ बराबर छ। सो यो चाहिँ b ड्यास बराबर कति भइहाल्छ 3/4y भइहाल्छ यानी कि 3y/4। त्यही भएर यो गरेको। अब यसलाई हामी क्याल्कुलेट गर्दै जान्छौं। सो क्याल्कुलेट गर्दै जाँदा 3x/5 प्लस 3y/4 बराबर यो 36 लाई यो साइड हामी यो जुन 2 छ हाम्रो यो 2 लाई हामी के गर्छौं यसमा डिभाइड गरिदिन्छौं। सो 36/2। अब यसलाई भिन्जोड गर्छौं भने यो कति भइहाल्छ 20 आइहाल्छ किनभने यो दुईटैमा एलसीएम हुँदैन। सो मल्टिप्लाई भइहाल्छ। त्यसपछि 40 मा हामीले 5 ले के गर्छौं डिभाइड गर्छौं। 40 मा 5 ले डिभाइड गरेपछि कति हुन्छ 8 बाँकी हुन्छ। सो 3x इन्टु 8 3y यहाँ छँदैछ र 40 मा 4 ले डिभाइड गर्छु भन्ने 10 आउँछ। सो 10 ले मल्टिप्लाई हुन्छ माथि। यो भिन्जोड त आउँछ नि तपाईलाई आउँछ अभियसली। यो फ्र्याक्सन वाला भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक होला, यु क्यान चेक दैट भिडियो अल्सो। यो अल्जेब्रिक भिन्न यानी कि अल्जेब्रिक फ्र्याक्सन वाला भिडियो म अलरेडी बनाइसकेको छु। सो चेक दैट भिडियो। यो चाहिँ 18 भइहाल्छ 36/2 भनेको 18। त्यसपछि यो कति भइहाल्छ 24x प्लस 30y बराबर अब यो दुईटै के हुन्छ यो दुईटैमा मल्टिप्लाई भइहाल्छ। सरी यहाँ म सोचे कि यो 40 हो यो त चाहिँ 24 रहेछ। सो 3x इन्टु 4 हुन्छ किनभने 20 डिभाइड बाइ 5 भनेको 4 हुन्छ। सो 4 ले मल्टिप्लाई हुन्छ र 3y यहाँ छँदैछ र यहाँ 4 छ भने हामीले यहाँ 20 छ भने 20 डिभाइड बाइ 4 भन्नु पर्दा यो चाहिँ 5 हुन्छ। सरी यार यो म यहाँ अलरेडी एउटा लाइन थियो कि त्यही भएर कन्फ्युज भइसक्यो। सो नो प्रब्लम। 12x प्लस यो चाहिँ के भइहाल्छ 5/15y बाइ 18 इन्टु 20। सो यो चाहिँ के भइहाल्छ यो यसमा तपाई केही कमन लिन सक्नुहुनेछ। यदि साथीहरु जति तपाईले कमन लिन सक्नुहुनेछ त्यत्रो सानो बनाउनुहुन्छ भने त्यो इक्वेसन सोल्भ गर्नलाई सजिलो हुन्छ। सो यो कति भइहाल्छ यसमा हामी के कमन लिन सक्छौं 3 कमन लिन सक्छौं नि। सो 3 कमन लिँदा यो कति भइहाल्छ 4x प्लस 15 डिभाइड बाइ 3 गरियो भने कति हुन्छ 5y बराबर 18 इन्टु 20। सो 4x प्लस 5y 18 इन्टु 20 बाइ 3। सो यसमा कति आउँछ यो 6 र अब 6 टु जा 120। यो चाहिँ हाम्रो के हो इक्वेसन 2 हो। अब यो इक्वेसन 2 लाई हामी के गर्छौं र इक्वेसन 1 लाई हामी के गर्छौं यो दुईटा इक्वेसन आयो। सो समीकरण 1 र 2 बाट यसलाई हेर्नुस् 4x प्लस 5y छ र यहाँ चाहिँ हामीलाई x प्लस y छ। सो यो दुईटैमा हेर्नुस् यहाँ x प्लस y छ। सो सबभन्दा पहिला यो लेखिहालौं x प्लस y बराबर 27। यो चाहिँ इक्वेसन 1।
र 4x + 5y बराबर 120 यो चाहिँ इक्वेसन 2। यहाँ हेर्नुस् यसले हामीले घटायो भने यो चाहिँ घट्छ, यहाँ घटायो भने त यो त घट्छ, बुझ्नुभयो। तर एउटा नयाँ इक्वेसन चाहिँ आउँछ। बट हामीले एउटा चाहिँ काटेर यानी कि एउटा जुन छ हाम्रो y काटोस् या x काटोस्, यो एउटा काटेर हामीले अर्को चाहिँ यहाँ राख्नुपर्छ, जसको कारणले गर्दा त्यो बराबर हाम्रो चाहिँ कुनै भ्यालु आउँछ, जसको कारणले गर्दा x र y कुनैको भ्यालु चाहिँ निकाल्छु। सो अब यसमा तपाईले घटाउनु भयो भने यो चाहिँ त कट्दैन, फेरि एउटा नयाँ इक्वेसन बन्छ। सो यो दुईटै इक्वेसनलाई हामीले के गर्नुपर्छ, बराबर गर्नुपर्छ। सो माथिको इक्वेसनमा तपाईले 4 ले मल्टिप्लाई गर्यो भने यो चाहिँ के भइहाल्छ 4x + 4y बराबर 27। यो चाहिँ के भइहाल्छ 4x प्लस यसमा चाहिँ हामीले 1 ले मल्टिप्लाई गर्छौं। इट इज यो हामी गर्न सक्छौं, ठीक छ। किनभने हामीले के गर्नु छ, एउटा दुईटैमा बराबर हुन्छ भने त्यो चाहिँ के गर्छौं हामी माइनस गर्दा चाहिँ एउटा चाहिँ यो र यो चाहिँ कट्छ र हामीले y चाहिँ जोडिन्छ, त्यही भएर हाम्रो चाहिँ के हुन्छ एन्सर आउँछ कि समथिङ। सो त्यही हामीले त्यसै कारणले गर्दा यो 4 ले माथिमा र 1 ले चाहिँ तलमा हामीले के गर्छौं मल्टिप्लाई गरे। सो अब समीकरण 1 र 1 बाट यसरी लेख्न सक्नुहुन्छ, 1 बाट 2 घटाउँदा सो यो नयाँ इक्वेसन हाम्रो 4 ले मल्टिप्लाई गरेपछि सो यो के आइसक्यो 4x + 4y बराबर 27 × 4 पनि हुन्छ। सो 27 × 4 कति हुन्छ 27 × 4 108 होला। सो 108 नै आयो 108 र यो चाहिँ 4x + 5y बराबर 120। सो यो चाहिँ अब हामी के गर्नु भनेको छु, यहाँ घटाउन भनेको छु। सो यो माइनस यहाँ पनि प्लस छ भने यो माइनस, यहाँ पनि प्लस छ भने यो माइनस। सो यहाँ माथिमा प्लस छ र तलमा के आयो माइनस आयो भने यो 4x यो 4x घट्यो। यही भएर हामीले यो एउटा काट्छौं भने अर्को भ्याको भ्यालु हाम्रो आउँछ, त्यही भएर हामीले यो के गरेको छु यसले बराबर गर्नुपर्छ। बुझ्नुभयो साथी। अब यहाँ चाहिँ के हुन्छ माइनस यहाँ प्लस 4y र यहाँ माइनस 5y चाहिँ हामी 4y - 5y घटाउँछौं भने के भइहाल्छ -y। यहाँ हेर्न सक्नुहुन्छ 4 - 5 घटाउनु भयो भने के बाँकी हुन्छ, सो 1 -1 हुन्छ। सो त्यही हामीले यहाँ के गर्छौं -1 र यहाँ यदि y छ भने 4y - 5y गर्नुभयो भने चाहिँ -1y। हामीले 1 नलेख्दा पनि हुन्छ, त्यही भएर y हामी यहाँ लेखिरहेको। त्यसपछि 108 - 120 गर्यो भने कति आउँछ, सो यो चाहिँ -2l आउँछ। किनभने 120 - 108 गर्नुभयो भने यो कति आउँछ 2l आउँछ। सो अब यहाँको माइनस र यहाँको माइनस हामीले काट्न सक्छौं, किनभने इक्वल टु मा तपाईलाई दुईटा साइन तपाईलाई सेम छ भने तपाई काट्न सक्नुहुनेछ। सो माइनस माइनस कट्यो र y बराबर कति आयो 2l आयो, ठीक छ। अब y को मान समीकरण तपाईले 1 र 2 दुवैमा राख्न सक्नुहुन्छ। 1 मा राख्दा बट तपाईलाई जुनमा राख्नुहोस् त्यो अलि सिम्पल खालीको छ। जस्तै x + y चाहिँ के छ सिम्पल छ, यानी कि तपाईले 3x 4x यस्तो खाली छैन, त्यही भएर हामीले के गर्छौं x + y मा राख्छौं भने x + y बराबर 27 छ। सो x + y बराबर 27 एकचोटी यस्तै लेख्दिने। त्यसपछि x + y भनेको कति छ 2l छ 27। सो x बराबर 27 - 2l। सो यो कति भइहाल्छ 15 भइहाल्छ। सो यो चाहिँ x बराबर 15। सो यहाँ के छ हाम्रो चौरको लम्बाई x बराबर कति हो, x l बराबर कति हुन्छ 15। सो यहाँ लेख्न सक्नुहुन्छ तसर्थ चौरको सुरुको लम्बाई हैन, चौरको लम्बाई यहाँ क्वेशनमा एकचोटि हेर्छु म, किनभने सुरु र अन्तिम सुरुको कति होला, ठीक छ सुरुको नै भनेको छ। सो चौरको लम्बाई भनेको x बराबर कति छ हाम्रो 15 मिटर र चौरको चौडाई b बराबर कति छ यहाँ l बराबर b बराबर y भनेको कति छ हाम्रो आएको 2l मिटर। यो नै चाहिँ हाम्रो के हो एन्सर हो।
यसरी हामीले यस्तो क्वेसनहरू सोल्भ गर्न सक्छौँ। आई थिंक सबैजना राम्ररी बुझ्नु भएको छ होला। यदि बुझ्नु भएन भने प्लिज एकचोटि फेरिदेखि भिडियो सुरु गरेर अन्तिमसम्म हेर्नु होला। सुरु गरेर हैन, यो जुन जतिखेरसम्म हामी के गरेको छौँ, यो इक्वेसन सोल्भ गर्न लागेको छौँ, त्यतिखेरदेखि फेरिदेखि ध्यान दिएर हेर्नु होला। म राम्ररी बुझाएको छु, त्यही भएर मलाई केही फास्ट छैन, त्यही भएर म स्लो स्लो तपाईलाई बुझाउँछु कि सबैजना राम्ररी बुझिन्छ भनेर। गट इट? अब तपाईलाई म यसैको 2 को बी मा एक्चुअली क्वेसन हेर्नुस्। क्वेसन सिम्पल छ। यहाँ हेर्नुस्, एउटा आयतकार खेतको परिमिति चाहिँ फेरि आयतकारकै आयो, क्षेत्र होस् या केही रहोस्, खालि आयतकार आयो भने परिमिति भनेको कति छ? खेतको परिमिति 240 मिटर छ। ठीक छ। सो परिमिति भनेको के हो? आयतकार चौरको, आयतकार खेतको जे पनि आयतकार आइसक्यो भने आयतकार वस्तुको परिमिति चाहिँ 2 into L plus B हुन्छ। सो L plus B बराबर कति हुन्छ? 240/2। सो L plus B बराबर कति आयो? 120। यो चाहिँ एउटा इक्वेसन हो। नत्र तपाईले लम्बाइलाई के मान्न सक्नुहुन्छ? x मान्न सक्नुहुन्छ र चौडाइलाई y मान्न सक्नुहुन्छ। सो x plus y बराबर 120। यो चाहिँ इक्वेसन 1। अब दोस्रो शर्तमा के छ? चौडाइ भन्दा लम्बाइ 20 मिटरले बढी छ। दोस्रो शर्त यस्तो क्वेसनहरू आउँछ एक्जाममा। सो तपाईलाई म देखाइदिए के भनेको छ? चौडाइ भन्दा लम्बाइ, यो जुन लम्बाइ छ जसलाई हामी x मानेको छौं, यो चाहिँ के छ? चौडाइ भन्दा कति मिटरले? चौडाइ भन्दा 20 मिटरले बढी छ। यानी कि x जुन छ यो चाहिँ चौडाइमा के छ? 20 मिटरले बढी छ। सो y plus 20 मिटर हुन्छ। अब किन भइरहेछ? यहाँ हेर्नुहोस्, चौडाइ जुन छ जसलाई y मानेको छु, यहाँ हामीले मानिहालौं किनभने मान्छे तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ। मानौ लम्बाइ L, चौडाइ कति छ? B छ। L बराबर कति मानेको छु? x मानिहालौं र चौडाइ B बराबर हामीले y छ। ठीक छ। सो यो जुन लम्बाइ छ यो चाहिँ के भनेको छ? यहाँ चौडाइ भन्दा 20 मिटरले बढी छ भनेको x बराबर y plus 20 हुन्छ। यहाँ मान्छेहरु बढी कन्फ्युज हुन्छ। सबै कतिको दिमागमा होला कि x plus 20 बराबर y हुन्छ। त्यो होइन। यहाँ के भनेको छ? यो जुन लम्बाइ छ हाम्रो x छ त्यो चाहिँ के छ? 20 मिटरले y भन्दा बढी छ भनेको मतलब y plus 20 हो। गट इट? अब यो x बराबर y plus 20 भनेको x माइनस, अब यो y लाई यो साइड लगिहालौं किनभने हामीले के छ? यो जुन तपाईले अनडिफाइन्ड छ यानी कि भेरिएबल छ, भेरिएबल x राख्छौ। सो x minus y बराबर 20। यो चाहिँ इक्वेसन 2 हो। सो इक्वेसन 1 र इक्वेसन 2 मा घटाउँदाखेरि तपाईलाई x र y को भ्यालु आउँछ। त्यो नै त्यसमा तपाईले लम्बाइ L बराबर आउँछ, x को भ्यालु आउँछ, त्यसपछि चौडाइ B बराबर y को भ्यालु आउँछ। र यहाँ के भनेको छ? त्यस खेतको क्षेत्रफल निकाल्नुहोस्। सो क्षेत्रफलको फर्मुला तपाई सबैजनालाई थाहा होला। आयतकारको क्षेत्रफलको फर्मुला के हुन्छ? क्षेत्रफल A बराबर के हुन्छ? L into B। यसको मतलब हाम्रो L कति छ? x को भ्यालु समथिङ आउँछ। जस्ट लाइक एक्जाम्पल तपाईलाई यदि 70 या तपाईलाई 80 आयो भने यसको तपाईलाई मिटर स्क्वायर छ भने मिटर स्क्वायर यसले मल्टिप्लाई गर्ने र मिटर स्क्वायर चाहिँ यो चाहिँ यसको आन्सर हुन्छ। अझै त केही सोधेको छैन नि, पत्ता लगाउनुहोस्। सो त्यही क्वेशन हो। त्यही भएर अलि तपाईले मेन्सुरेसन च्याप्टर पढ्नुहुन्छ, लाइन बाइ लाइन तपाईले यही कारणले तपाईलाई दिएको हुन्छ। मेन्सुरेसन च्याप्टरमा तपाईले पढ्नु भएको होला। आयतकार वस्तुको क्षेत्रफल भन्नुपर्दा L into B हो। सो यसको क्षेत्रफल यो फर्मुला लगाउने र यसरी डाइरेक्टली बन्छ। अब 3 नम्बरमा डाइरेक्टली जाँदैछु। 3 नम्बरमा भनेको छ 3 of A। ठीक छ, तपाईको स्क्रिनमा आउँदै होला क्वेशन, एकचोटी हेर्नु होला। यदि 2 वटा कलम र 5 वटा कापीको मूल्य रु 430 पर्छ
त्यस्तै दुईवटा कलम र एकवटा कापीको मूल्य 170 पर्छ भने एउटा कलम र एउटा कापीको छुट्टा छुट्टी मूल्य पत्ता लगाउनुहोस्। इट इज अ भेरी सिम्पल क्वेसन। तपाईलाई म म्याट्रिक्स पढाएको छु, म्याट्रिक्समा पढाइरहेको थिएँ अप्सनल म्याथको। तपाईले त्यो भिडियो हेर्नु भएको छ किनभने म अलरेडी पहिला नै अपलोड गरिदिएको छु। सो त्यसमा त्यो म्याट्रिक्स विधिबाट यस्तो क्वेसनलाई सल्भ गर्न भनेको थियो। बट यहाँ चाहिँ के छ, हामीले डाइरेक्टली बिना म्याट्रिक्स युज गरेर नै हल गर्नुपर्छ इक्वेसन विधिबाट। सो नो प्रब्लम, तपाईलाई म देखाउँदैछु। 3 को सोलुसन के भनेको छ, 3वटा कलम र 5वटा कपीको मूल्य 430 छ। सबभन्दा पहिला मानिहालौं कि एक कलमको मूल्य तपाईलाई समथिङ x मानिहालौं र एक कापीको मूल्य तपाई y मानिहालौं। मानौ एक कलमको मूल्य रु x र एक त्यसपछि के छ, कापीको मूल्य रु y छ। ठीक छ, यसलाई हामी मानिहालौं। त्यसपछि पहिलो शर्तबाट यस्तो क्वेसन सोध्ने गरिन्छ, इम्पोर्टेन्ट पनि छ। सबै क्वेसनहरु यसमा इम्पोर्टेन्ट नै दिएको छ। सो ध्यान दिएर हेर्नु होला। के छ, 3वटा कलम र 5वटा कापीको मूल्य 430 छ। सो यहाँ के भनेको चाहिँ एकवटा कलमको x हो। सो यहाँ चाहिँ 3वटा कलम छ। सो यो चाहिँ 3 × x भइहाल्छ। त्यसपछि हाम्रो 5वटा कापीको मूल्य रु 430 पर्छ। के भनेको छ, 5वटा कापीको मूल्य। सो 5वटा कापी मूल्य भने 5y। कापीलाई हामीले केले डिनोट गरेको छौं, y ले। सो 3x। यो चाहिँ दुवैको मूल्य रु चाहिँ कति छ, 3वटा कपी र 5वटा कापीको मूल्य हामीले जोड्छौं भने यो चाहिँ कति भइहाल्छ, 430। सो 3 × x भनेको 3वटा कलम हो। ठीक छ, र 5 × y भनेको के हो, 5वटा कपीको मूल्य। सो यो दुईटैलाई जोड दिनुभयो भने यो चाहिँ के आउँछ, दुवैको मूल्य कति पर्छ भनेर 430 आयो। सो यसलाई हामी इक्वेसन 1 मानौं। गट इट। त्यस्तै गरेर दोस्रो शर्तबाट, सो दोस्रो शर्त के हो, यहाँ हेर्न सक्नुहुन्छ। दोस्रो शर्त भन्नुपर्दा के छ, दुईवटा कलम। सो 2 × x, किनभने कलमलाई x ले मानेछौ, प्लस एकवटा कपीको मूल्य। सो एकवटालाई हामीले y लेख्न सक्नुहुन्छ, नत्र 1y पनि लेख्न सक्नुहुन्छ। सो y को अगाडि केही छैन भने त्यसको मतलब 1 छ। सो 2x + y र यो दुईटैको जोड मूल्य जोड्नु भयो भने तपाईले के आउँछ, 170 चाहिँ आउँछ। सो इक्वेसन यो 2 भइसक्यो। अब इक्वेसन 1 र 2 आयो, यो दुईटैलाई सोल्भ गर्न त आउँछ तपाईलाई। सबभन्दा पहिला यो यहाँ हेर्न सक्नुहुन्छ, 2x + y = 70 छ र 3x + 5y = 430 छ। सो यो दुईटै इक्वेसनलाई सबभन्दा पहिला बराबर गर्नुस्, त्यसपछि तपाईलाई सोल्भ गर्न सक्नुहुन्छ। सो तपाईलाई म बराबर गरेर हाल्दैछु, त्यसपछि म सोल्भ गर्दिन। तपाई अलरेडी मलाई थाहा छ तपाईहरु ट्यालेन्टेड हुनुहुन्छ, सजिलैसँग गर्न सक्नुहुनेछ। सो यसलाई सबभन्दा पहिला हामीले दुईटै इक्वेसनलाई माथिमा राखौं। 5y = 430 इक्वेसन 1, त्यसपछि 2x + y = 170, यो चाहिँ इक्वेसन 2। ठीक छ। अब यो इक्वेसन 1 र 2 लाई हामीले बराबर गर्नलाई x टर्मलाई बराबर गरौं कि y टर्मलाई गरौं, तपाईले जुन सिम्पलेस्ट लाग्छ त्यो गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ 2x + y छ। यसको मतलब हामीले 5 ले यसमा मल्टिप्लाई गर्यो भने हाम्रो y टर्म चाहिँ के हुन्छ, बराबर भइहाल्छ र यो चाहिँ यसमा चाहिँ हामीले 1 ले मल्टिप्लाई गर्छौं। सो यो चाहिँ बेस्ट मेथड हो। सो यो दुईटै के भ्याल्यु, टर्म चाहिँ बराबर भ्याल्यु। सो बराबर गरिसकेपछि हाम्रो दुईटा इक्वेसन के आउँछ। अब समीकरण 1 लाई 1 बाट 2 घटाउँदा सो यो चाहिँ इक्वेसन फर्स्टमा चाहिँ 1 ले मल्टिप्लाई गर्दा के हुन्छ, 3x + 5y = 430। यसमा केही चेन्जेस हुँदैन। र तलमा चाहिँ के हुन्छ, 5 ले मल्टिप्लाई गर्दा के हुन्छ, यो चाहिँ 10x भइहाल्छ र यो चाहिँ कति भइहाल्छ, 5 × y भनेको कति हुन्छ, 5y = 170 × 5 भनेको कति हुन्छ, 170 × 5
7 5 17 5 85 सो 850 ठीक छ। यो चाहिँ इक्वेसन मान्नु पर्दैन। अब यहाँ के भनेको छ इक्वेसन 1 यो हो, इक्वेसन 2 यो हो। सो इक्वेसन 1 माइनस 2 गर्ने। सो यहाँ प्लस छ भने माइनस, यहाँ फेरि प्लस छ भने तलकोमा हामीले तलको जुन टर्म छ यसमा हामीले हेर्नुपर्छ। सो यहाँ प्लस छ भने फेरि माइनस, यहाँ प्लस छ भने यहाँ माइनस। सो यहाँ प्लस छ र यो माइनस छ, त्यसको मतलब यो यहाँको +5y र यहाँको -5y चाहिँ कट्छ। सो अब बाँकी के रहन्छ 3x माइनस 10x गर्यो भने 3x माइनस 10x गर्यो भने कति हुन्छ -7x हुन्छ कि हुँदैन। सो -7x यो चाहिँ कटेर के भइहाल्यो 0 भइसक्यो र बराबर 430 माइनस 850 गर्यो भने कति हुन्छ 430 माइनस 850 गर्यो भने कति हुन्छ 420। सो यहाँ माइनसमा हुन्छ किनभने 430 के हो सानो हो, यो चाहिँ ठुलो हो। सो यो चाहिँ कति हुन्छ 420 जुन आयो हाम्रो यो चाहिँ के हुन्छ माइनसमा हुन्छ। सो यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भने माइनस र यो माइनस कट्यो, त्यसपछि भ्यालु 7x बराबर 420। सो x बराबर 420/7 भनेको 642। सो x बराबर 60 हाम्रो आयो। यो चाहिँ के हो एक कलमको मूल्य हो। ठीक छ। अब एक कापीको मूल्य निकाल्नलाई हामीले x को मान चाहिँ हामी यो इक्वेसन 1 मा राखिदिन्छौँ। सो x को मान समीकरण 1 मा राख्दा सो कति थियो हाम्रो इक्वेसन 3x + 5y। नत्र इक्वेसन 2 मा पनि राख्न सक्नुहुनेछ किनभने यो सिम्पलेस्ट समीकरणमा राख्न सक्नुहुनेछ। जस्तै 2 छ 2y यस्तो खाले छ भने तपाईलाई यो चाहिँ सिम्पल हुन्छ। यसमा तपाईलाई 3 ले मल्टिप्लाई गर्नुपर्छ, 5 ले मल्टिप्लाई गर्नुपर्छ त्यस्तो खाले। बट यहाँ इक्वेसन 2 मा राख्दा यहाँ इक्वेसन 2 बनाइदिने, त्यसपछि यसमा हामीले x को मान राख्दा सो यसको इक्वेसन कति छ 2x + y बराबर कति छ 170। सो अब यो चाहिँ इक्वेसनमा x को मान राख्दा 2 × 60 + y बराबर 170। सो यो के भइहाल्छ 120 + y बराबर 170। सो y बराबर 170 - 120। सो यो चाहिँ कति भइहाल्छ 150 चाहिँ y बराबर 150 होइन 50 मात्रै हुन्छ। सो 50 चाहिँ के हुन्छ y बराबर। सो एउटा कलमको मूल्य र एउटा कपीको मूल्य छुट्टा छुट्टै पत्ता लगाउनुस् भनेर क्वेशनमा भनेको छ। सो एउटा कलमको मूल्य x बराबर कति छ 60, एउटा कापीको मूल्य y बराबर कति छ 50 छ भने हाम्रो के हो एन्सर हो। अब 4 अफ a। सो 4 को a मा अब डाइरेक्टली म जाँदैछु र 4 को a मा हामीले क्वेशन सोधेको छ। के सोधेको छ यदि एउटा भिन्नको अंशलाई 4 ले गुणन गरी हरबाट 2 घटायो भने नतिजा 4 हुन्छ। सबभन्दा पहिला तपाईहरुलाई यो बुझ्नु पर्ने हुन्छ कि हर र अंश भनेको के हो। बुझ्नुभयो। सो हर र अंश सबभन्दा पहिला म तपाईलाई देखाउँदैछु। सो यो जस्तै 5/6 छ भन्ने यो माथिकोलाई के भनिन्छ अंश भनिन्छ र यो तलकोलाई के भनिन्छ हर भनिन्छ। यसलाई अंग्रेजीमा लेख्दाखेरि के हुन्छ यो न्युमरेटर र यो चाहिँ तलमा कोलाई भनिन्छ डिनोमिनेटर। ठीक छ। हर चाहिँ तलको हो, यो चाहिँ दिमागमा राखिहाल्नु होला। र यी 5 जुन छ त्यो चाहिँ अंश हो। गट इट। सो यो 4 अफ a क्वेशन तपाईलाई सबभन्दा पहिला ध्यान दिएर सुन्नु होला। एकचोटी तपाईलाई स्क्रिनमा आएको होला क्वेशन, एकचोटी ध्यान दिएर सुन्नु होला। यदि एउटा भिन्नको अंशलाई 4 ले गुणन गरी हरबाट 2 घटायो भने नतिजा 4 हुन्छ। उक्त भिन्नको हर र अंश प्रत्येकबाट 3 घटाउँदा भिन्नको मान 1/2 हुन्छ भने उक्त भिन्न कति होला पत्ता लगाउनुहोस्। वाओ, भेरी सिम्पल क्वेशन छ बट अलि घुमाएको छ। सो कन्फ्युज नहुनु होला। यहाँ सबभन्दा पहिला मानौ हामीले के भनेको छ पत्ता लगाउनुहोस्, उक्त भिन्न पत्ता लगाउनु भनेको छ। सो
आवश्यक भिन्न या चाहिएको भिन्न निकाल्नु पर्ने भिन्न त्यसको पनि लेख्न सक्नुहुन्छ x र y छ। जस्ट मान्यो जसका हर y तपाईले भने हर भनेको तलको त्यही भएर हर चाहिँ y यहाँ लेखिदिन्छु जसका हर y र अंश के हो x हुन्। ठीक छ। अब पहिलो शर्तबाट के छ हामीले के भनेको छ यदि एउटा भिन्नको अंशलाई 4 ले गुणन गरी यानी कि अंश भनेको x हो सो 4 ले गुणन गरी यदि गुणन गरी हरबाट 2 घटायो हरबाट यानी कि y जुन छ हाम्रो हर चाहिँ y हो सो y बाट हामीले 2 घटाउँदाखेरि कति घटायो 2 घटाउँदाखेरि चाहिँ के हुन्छ हाम्रो नतिजा चाहिँ 4 आउँछ। सो यो चाहिँ हाम्रो के हो फर्स्ट शर्त हो। सो यसलाई हामी सल्भ गर्दै जान्छौं। सो यो y-2 छ यसलाई हामी यो साइड लग्छौं भने यो मल्टिप्लाईमा गइहाल्छ किनभने डिभाइडमा यो साइड छ भने। सो 4x बराबर अब यो दुईटैलाई मल्टिप्लाई गर्छु सो 4y र 4 दूना 8 सो 4x माइनस 4y यो साइड चाहिँ के छ -8 नै छ। सो -8 नै राख्दियौं। अब के यहाँ हामीले हेर्नुस् म तपाईलाई भनेको छु यो इक्वेसन तपाईले यस्तै पनि राख्न सक्नुहुनेछ बट जति सानो बनाउन सक्नुहुन्छ यानी कि केही कमन आउने वाला छ यो दुईटैमा भने कमन लिन सक्नुहुनेछ सानो बनाउन प्रयास गर्नु होला। ठीक छ। सो यसमा के कमन लिन सक्छु 4 कमन लिन सक्छु कि लिन सक्दिनु obviously लिन सक्छु किनभने यहाँ पनि 4 छ यहाँ पनि 4 छ। सो यो चाहिँ x माइनस y भइहाल्छ र यो चाहिँ -8 यो साइड चलेछ। सो x माइनस y बराबर -8/4 भनेको कति हुन्छ 4 2 8 सो -2 यसलाई फेरिदेखि लेखिदिन्छु x माइनस y बराबर -2 चाहिँ यो चाहिँ के हो इक्वेसन 1 आयो। यो पहिलो शर्तबाट इक्वेसन 1 आयो। अब दोस्रो शर्तबाट सो दोस्रो शर्त के छ उक्त भिन्नको हर र अंश प्रत्येकबाट 3 घटाउँदा सो प्रत्येक हर र अंशबाट 3 घटाउँदा भिन्नको मान यानी कि हर जुन छ हाम्रो x र y छ यसमा दुवैबाट हामीले 3 घटाउँदा सो x माइनस पनि 3 र y माइनस पनि 3 यो 3 घटाउँदा के हुन्छ हरको यो भिन्नको मान 1/2 नै छ हैन 1/2 हुन्छ भन्ने उक्त भिन्न पत्ता लगाउनु यानी कि x/y पत्ता लगाउन भनेको छ। सो यसमा पनि हामीले अब क्याल्कुलेट गर्दै जान्छौं। सो क्रस मल्टिप्लाई त तपाईलाई थाहा छ नि हैन यसले यसमा र यसले यसमा। ठीक छ। सो 2x - 3 बराबर 1y - 3 सो यो अब क्याल्कुलेट गर्ने यसलाई 2 × x माइनस 2 × 3 सो 2x र यो 2 × 3 भनेको 6 भइहाल्छ बराबर यो 1 ले गर्यो भने y - 3 नै हुन्छ। सो 2x - 6 बराबर y अब यहाँ हेर्नुस् यो फेरि किन सारौं बेकारमा। सो यो 2x अब यो y लाई हामीले के गर्छौं यो जुन भेरिएबल वाला पार्ट छ त्यो सबैलाई हामीले एक साइडमा राख्नु पर्छ किनभने हामीलाई फ्र्याक्सन तपाईलाई म पढाउने बेलामा तपाईलाई भन्दिए फ्र्याक्सन भनेको यो जुन तपाईलाई भेरिएबल टाइप छ यो जुन छ यो इक्वल टु समथिङ तपाईलाई अचर भ्यालु यस्तो टाइपको तपाईले छ भन्ने तपाईले यसलाई इक्वेसन मान्नुहुन्छ। त्यही हामीले के गर्छौं त्यही भएर यसलाई के गर्छौं 2x - y गर्छौं यानी कि y लाई यो साइड ल्याउँछौं अनि यहाँ प्लस छ भने यो साइड आउँछ भने माइनस भइहाल्छ। सो 2x - y र यहाँ यो प्लस माइनस छ भने त्यो साइड गयो भने के भइहाल्छ प्लस भइहाल्छ। सो 2x - y बराबर यो -3 + 6 भनेको के हो 3 हो। सो यो चाहिँ के हो हाम्रो इक्वेसन 2। अब इक्वेसन 2 र 1 लाई के तपाई सोल्भ गर्न सक्नुहुनेछ सेम टु सेम मेथड तपाईले यसलाई जोड्न सक्नुहुनेछ या घटाउन सक्नुहुनेछ। यदि तपाईलाई मिलेन भन्ने तपाईले के गर्न सक्नुहुनेछ सबभन्दा पहिला इक्वल गर्ने जस्तै तपाईले यहाँ 2x छ र यहाँ तपाईले 2x छ भने यसमा तपाईले 2 ले मल्टिप्लाई गर्ने र यसमा तपाईले 1 ले मल्टिप्लाई गर्यो भने यो चाहिँ यो पनि के भइहाल्छ 2x भइहाल्छ। त्यसपछि घटाउँदा यो दुईटै चाहिँ घटिन्छ र यो कटिन्छ र समथिङ तपाईले y को भ्यालु आउँछ। y को भ्यालु तपाईले x इक्वेसन 1 मा हाल्नुभयो भने तपाईले के आउँछ x को भ्यालु आउँछ र त्यसपछि तपाईलाई जस्ट लाइक एक्जाम्पल x को भ्यालु तपाईले 2 आयो
जस्तो तपाईले त्यो गर्न आउँछ मलाई थाहा छ तपाईले यो दुईटै इक्वेसनलाई सोल्भ गर्न त आउँछ किनभने म तपाईले यहाँदेखि योहरुमा सबैमा सिकाएको छु सो तपाईलाई आइहाल्छ सो x को भ्यालु y x को भ्यालु 2 आयो र y को भ्यालु तपाईले 3 आयो भन्ने हामीले के छ आवश्यक भिन्न भन्नुपर्दा आवश्यक भिन्न यस्तै नछोड्दिनु होला हामीलाई आवश्यक भिन्न निकाल्न भन्छ सो आवश्यक भिन्न बराबर x by y छ सो यो चाहिँ 2/3 चाहिँ किनभने x को ठाउँमा 2 राख्ने र y को ठाउँमा 3 सो 2/3 यो नै चाहिँ के हो हाम्रो एन्सर हो अब आयो 5 को ए नम्बर क्वेशन साथीहरु यो क्वेशन नि तपाईलाई धेरै चोटी एसईमा सोधेको छ यो चाहिँ बाबु छोरा टाइपको क्वेशन हो यो बाबु छोरा वाला धेरै पपुलर छ एसईमा सोध्ने क्वेशन टाइपमा एउटा आउँदछ यो चाहिँ तपाईलाई लङ क्वेशन हो सो अलि ध्यान दिएर हेर्नु होला म तपाईलाई सजिलोसँग तपाईलाई बुझाउने प्रयास गर्छु र मलाई लाग्छ कि तपाई सबैजना बुझ्नुहुन्छ होला सो यसमा के भनेको छ तपाईले क्वेशन स्क्रिनमा आउँदै होला तपाईले एक्चुअली क्वेशनमा म यहाँ पढिरहेछु त्यहाँबाट हेर्नु होला सो 5 of a यदि 3 वर्षपछि एकजना बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो यहाँ हेर्नुहोस् यहाँ तपाईलाई जहाँ कुनै क्वेशनमा तपाईलाई कालको आवश्यकता पर्थ्यो कि पर्दैन थियो बट चाहिँ यो क्वेशनमा तपाईलाई कालको आवश्यकता पर्छ काल भनेको के हो अब काल भनेको टेन्स जसलाई भन्ने गरिन्छ जुन चाहिँ थियो छ थिएन त्यस्तो टाइपको तपाईलाई यहाँ चाहिँ आवश्यकता पर्छ जस्तै यहाँ सोधेको छ यदि 3 वर्ष पछि यानी कि पछि एकजना बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो 3 वर्ष पछि उसको बाबु र छोराको उमेरको अनुपात 3:1 हुन्छ यानी कि 3 वर्ष पछि यानी कि +3 भनेको त्यसको अनुपात चाहिँ 3:1 हुन्छ हालको बाबु र छोराको उमेर कति होला पत्ता लगाउनुहोस् यस्तो टाइपको क्वेशन छ भने भेरी इजी तरिकाले म तपाईलाई सम्झाउने छु सबभन्दा पहिला सोलुसन लेख्ने सो हालको बाबुको उमेर यानी कि बुवाको उमेर या बाबुको उमेर जे पनि लेख्दा हुन्छ बाबु यहाँ छ सो बाबु नै लेख्दा हुन्छ उमेर बराबर x वर्ष ठीक छ र छोराको हालको उमेर सो यो चाहिँ के हो y वर्ष छ यसलाई हामी के गरेको छौ मानेको छौ मानौ यति बराबर यो अब मेन कुरा आयो पहिलो शर्तबाट साथीहरु सिम्पल छ तर मान्छेहरु मलाई लाग्छ कि कतिजनालाई गाह्रो लाग्दै हुन्छ यो क्वेशन बट धेरै सिम्पल क्वेशन छ यो पहिलो शर्तबाट सो के भनेको छ 3 वर्ष पछि एकजना बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो यानी कि 3 वर्ष पछिको यानी कि पहिलाकै कुरो हो सो यहाँ के हुन्छ x - 3 plus y - 3 बराबर 48 यसको मतलब के हो 3 वर्ष पछि नै अहिले त यो हाल x भनेको हालको सो 3 वर्ष पहिला नै यानी कि 3 वर्ष पहिला नै भनेको पर्दा यो के हो x - 3 हो सो x - 3 र प्लस यसमा छोराको उमेर पनि भनेको छ दुवैको योगफल भनेको छ सो y - 3 पनि के यानी कि छोराको उमेर को 3 वर्ष पहिला नै दुवैको योगफल गर्दाखेरि 48 आउँछ तपाईले बुझ्नुभयो कि बुझ्नु भएन के भनेको छ 3 वर्ष पछि एकजना यानी कि बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो यानी कि x - 3 plus y - 3 बराबर 48 यानी कि थियो आइसकेपछि तपाईले बुझ्नु पर्ने हुन्छ कि यो पास्टको कुरा गरिरहेछ ठीक छ जुन चाहिँ बितिसकेछ त्यसको कुरा गरिरहेछ सो यसको मतलब हामीले पास्टको कुरा गर्यो भने तपाईले माइनस गर्ने के गर्ने माइनस र अहिलेको प्रेजेन्ट या पछिको कुरा गर्छ भन्ने यानी कि अहिले जस्तै 2078 चलिरहेछ भन्ने 2079 को कुरा गर्छ भने त्यो चाहिँ के हो त्यसमा हामी प्लस गर्छौं ठीक छ त्यस्तो हामी बुझ्नु पर्छ सो x - 3 plus y - 3 बराबर 48 आयो सो अब यसलाई हामीले के गर्ने x - 3 plus y - 3 बराबर 48 सो अब यसलाई हामी इक्वेसन बनाउँदै x plus y र यो -3 - 3 के भइहाल्छ -6 बराबर 48
सो एक्स प्लस वाई यो 48 यो माइनस छ भने यसलाई यो साइड लग्छु किनभने यो एक्स प्लस वाई इक्वल टू समथिङ वाला फर्ममा हामीलाई लग्नु छ। त 48 8 छ 14 54 यो चाहिँ के हो इक्वेसन 1 हो। ठीक छ। यस्तै गरेर अर्कोमा के छ दोस्रो शर्तमा के छ शर्तबाट दोस्रो शर्तमा के छ हाम्रो यदि 3 वर्षपछि उसको बाबु र छोराको उमेरको अनुपात 3:1 हुन्छ अनि हालको बाबु 3:, यानी कि पछि 3 वर्ष पछि अहिले यो हालको उमेर चाहिँ यति हो x वर्ष y वर्ष हो दुवैको र 3 वर्ष पछि भनेको छ। सो 3 वर्ष पछि बाबुको उमेर र बाबु र छोराको उमेरको कति छ अनुपात चाहिँ कति छ 3:1 छ। त यहाँ हामीलाई x + 3 y + 3 3:1 लेख्न सक्छ। के भनेको छ बाबुको र छोराको 3 वर्ष पछि को उमेरको अनुपात चाहिँ 3:1 छ। सो हामी x + 3 किनभने पछिको यानी कि फ्युचरको कुरा गरेको छ। सो x + 3 y + 3 फ्युचरमा तपाईले के हुन्छ प्लस हुने गरिन्छ। सो x + 3 y + 3 बराबर 3:1 यहाँको 3:1 भनेको 3/1 हो। अन्डरस्ट्यान्ड। त्यही भएर यो फर्ममा हामीले राखेको यसलाई। ठीक छ। अब क्रस मल्टिप्लाई गर्ने। सो x + 3 यसमा यसले सो 1 * x + 3 3 * y + 3 सो यो चाहिँ के भइहाल्छ x + 3 यसमा हामी मल्टिप्लाई गर्ने 3y + 9 3 ले y मा मल्टिप्लाई गर्ने र 3 ले 3 ले मल्टिप्लाई गर्ने त्यसपछि यो आउँछ तपाईलाई। सो x + 3 ओके यो जुन छ हामीले फेरि के गर्छौं यस्तो टर्म हामीले ल्याउँछौं सबै xy यानी कि भेरिएबल वालालाई यो साइड र जुन छ हाम्रो भ्यालु छ त्यसलाई यो साइड लग्छौं। सो यो के भइहाल्छ x - 3y किनभने यो 3y यो साइडमा प्लस छ भने यो साइड आउँछ भने के हुन्छ माइनस भइहाल्छ बराबर यो 9 अलरेडी त्यो साइड नै छ यो जुन यो साइडमा प्लस छ भने यो साइड लग्यो भने के भइहाल्छ -3 भइहाल्छ। सो x - 3y बराबर 6 यो चाहिँ इक्वेसन 2। अब इक्वेसन 1 र इक्वेसन 2 आयो भने तपाईलाई सजिलैसँग हामी के गर्न सक्छौं x र y को भ्यालु फाइन्ड गर्न सक्छौं। x बराबर समथिङ आउँछ y बराबर समथिङ आउँछ। तपाईले इक्वेसन सोल्भ गर्न त सजिलैसँग आउँछ खाली तपाईले भाषामा प्रब्लम होला मलाई लाग्छ। त्यही भएर x र y को भ्यालु म निस्काएन तपाई निस्काउन सक्नुहुनेछ होला। ठीक छ कि बनाइदिउँ आई थिंक बनाइदिन्छु ल। ठीक छ। अब समीकरण 1 र 2 1 बाट 2 घटाउँदा यहाँ हेर्नुस् हाम्रो के छ बराबर अलरेडी छ x र x बराबर छ भने एउटा बराबर छ भने गर्दा हुन्छ। तपाईले केही मल्टिप्लाई गर्नु पर्दैन जस्तै समथिङ 1 ले मल्टिप्लाई गर्थे 4 ले मल्टिप्लाई गर्थे त्यो हामीले केही गर्नु पर्दैन। सो x + y बराबर 54 छ र x - 3y बराबर 6 छ। अब यसमा के गरे घटाउँदा भनेको छु त्यस्तो इक्वेसन 1 मा हामीले 2 ले घटाउँदा यहाँ माइनस छ भने यो प्लस भइहाल्छ यहाँ माइनस। सो x कट्छ र यो चाहिँ के भइहाल्छ 3y + y छ यहाँ। सो 4y र 54 - 6 गर्छु भने कति आउँछ 8 6 14 48 आयो र त्यसलाई हामी 48/4 गर्छौं भने कति आउँछ 12 × 48। सो 12 चाहिँ हाम्रो के आयो y भनेको 12 वर्ष र यो भनेको 12 वर्ष हो र y को मान हामी x मा राख्दा y को मान x मा राख्दा ठीक छ y को मान हामी के गर्छौं x मा राख्छौं। कुनै पनि इक्वेसन यो इक्वेसनमा पनि राख्न सक्नुहुनेछ यो इक्वेसनमा पनि राख्न सक्नुहुनेछ। सो के हुन्छ फर्स्ट इक्वेसनमा नै राख्नु y को मान इक्वेसन 1 मा राख्दा। सो इक्वेसन x + y बराबर 54 छ। सो हामीले y को मान कति आयो 12 छ यहाँ। सो y को ठाउँमा 12 लेख्ने र 54। सो x बराबर 54 - 12 भन्नु पर्दा जति आउँछ यो 2 र यो 4 - 1 भनेको 5 5 - 1 भनेको 4। सो यो चाहिँ हाम्रो के हो 42 वर्ष चाहिँ के छ बाबुको उमेर हो
एक्स भनेको बाबुको उमेर हो र 12 वर्ष भनेको के हो छोराको उमेर हो। यसरी तपाईले यहाँ तसर्थ गरेर यहाँ लेख्न सक्नुहुन्छ। तसर्थ बाबुको हालको उमेर एक्स बराबर कति छ 42 वर्ष र छोराको हालको उमेर वाइ बराबर कति छ 12 वर्ष। यो नै हाम्रो के हो एन्सर हो। यसरी तपाईले बनाउन सक्नुहुनेछ। सबै क्वेशनहरु यसरी नै बन्छ। तपाईहरु ट्राई गर्नु होला। ट्राई के गर्नु सबै तपाईले बन्छ नै होला। तपाईले सेम टु सेम फलो गर्नु होला। बी नम्बरमा पनि त्यस्तै क्वेशन छ 5 को। ओके, अब आयो 6 नम्बर क्वेशन। यो 6 नम्बर क्वेशन के छ भन्नुपर्दा 6 को ए बनाइदिन्छु भने दुईवटा क्वेशन छ। यसको एउटा बनाइदिन्छु भने सबै तपाई टाइप बनाउन सक्नुहुनेछ। सो म यहाँ चाहिँ तपाईलाई यसको सोलुसन पहिला एकचोटी म तपाईलाई क्वेशन यहाँ के सोधेको छ त्यो एकचोटी तपाईले स्क्रिनमा आउँदै होला। यस क्वेशन तपाईले हेर्नु होला। यो अंकले भनेको एउटा संख्यामा अंकहरूको योगफल 8 छ। यदि सो संख्यामा 18 घटायो भने अंकहरूको स्थान बदलिन्छ। उक्त संख्या कति हुन्छ पत्ता लगाउनुहोस्। यहाँ हामीले सबभन्दा पहिला लेट गर्नुपर्छ। मानौ के भनेको छ दुईवटा अंकहरूले बनेको संख्या। सो दुईवटा यहाँ हामीले लेख्नु पर्ने हुन्छ। दुई अंकहरूले बनेको संख्या के हो 10x + y हो। यो चाहिँ 10x + y यो एउटा दुईवटा अंकले बनेको एउटा संख्या हो। यो तपाईले थाहा राख्नु होला। 10x + y चाहिँ दुईवटा अंक के छ x र y मिलेर बनेको छ। सो दुईवटा अंक मिलेर बनेको संख्या चाहिँ यो हो 10x + y। जसको के लेख्न सक्नुहुन्छ यसको 10 को स्थानमा x र 1 को स्थानमा y छन्। ठीक छ। यो चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ 10x + y छ। सो यो 10x + y भनेको x चाहिँ के छ 10 को स्थानमा छ। ठीक छ। 1 यानी कि 2 यहाँ तपाईले हेर्न सक्नुहुन्छ 1 0 छ भने यो चाहिँ 1 को स्थानमा छ। ठीक छ। तर यो चाहिँ 1 आयो यो चाहिँ के छ 10 को स्थानमा। सो यो चाहिँ एउटा के हो एलिमेन्ट हो भन्ने यानी कि एउटा संख्या हो भन्ने हामीले 1 को स्थानमा के छ y छ र 10 को स्थानमा के छ x छ। x चाहिँ 10 को स्थानमा छ भनेर बुझ्नु पर्ने हुन्छ। यो बुझिसकेपछि हामीलाई यहाँ लेख्नु पर्छ पहिलो शर्तबाट। पहिलो शर्त अनुसार या बाट जे पनि लेख्न सक्नुहुनेछ। पहिलो शर्तबाट यहाँ के भनेको छ दुई अंकहरूले बनेको एउटा संख्यामा अंकहरूको योगफल 8 छ। सो यो अंक भनेको के हो x र y चाहिँ के हो अंकहरू हो। सो यहाँ डाइरेक्टली x + y बराबर 8 हुन्छ। यो चाहिँ इक्वेसन 1 हो। त्यस्तै गरेर दोस्रो शर्त अनुसार यो चाहिँ म कसरी गरे x + y बराबर 8 किन भनेको छ दुई अंकले बनेको यानी कि दुई अंकले बनेको एउटा संख्या छ जसको अंकहरू बनेको छ। जसको क्वेशन ध्यान दिएर हेर्नु होला। दुईवटा के भनेको छ संख्याहरू मिलेर बनेको एउटा संख्या छ जस्तै 10x + y छ जसको अंकहरू के हो x र y हो। अंकहरूको योगफल कति छ 8 छ। सो अंकहरू x र y हो। सो अंक भनेको x + y बराबर 8 चाहिँ हो। यसरी भयो। अब दोस्रो शर्तबाट हामीले के भनेको छ यदि सो संख्याहरूमा 18 घटाइयो भने के भनेको छ यहाँ 18 घटाइयो भने हाम्रो के हुन्छ यदि सो संख्यामा यो जुन 10x + y आयो यो हाम्रो के हो एउटा संख्या हो। यो संख्यामा हामी के गर्छौं 18 घटायो भने अंकहरूको स्थान बदलिन्छ यानी कि 10x + y -
हामीले 18 गर्यो भने हाम्रो के हुन्छ यसको यो जुन संख्या छ यो संख्याको स्थानहरु बदलिन्छ यानी कि 10y + x हुन जान्छ सो यो चाहिँ हाम्रो एउटा के हो दोस्रो शर्त हो क्वेशन राम्ररी पढ्नु होला तपाईले बुझ्न सक्नुहुनेछ के भनेको छ यदि जो संख्या हामीले लेट गरेको छौ दुईवटा अंकहरुले बनेको संख्या चाहिँ 10x यदि यहाँ क्वेशनमा भनेको छ सो यो संख्यामा हामीले 18 घटायो भने यानी कि -18 घटायो भने यसको अंकहरु के हो x र y हो सो x र y चाहिँ यसको स्थान चेन्ज हुन्छ सो 10x को छ भने 10y भइहाल्छ र यहाँ प्लस x छ भने यहाँ प्लस y छ भने यो के भइहाल्छ प्लस x भइहाल्छ सो अब यो इक्वेशनलाई सोल्भ गर्ने सो 10x यो साइड y छ भने यसलाई प्लसमा छ भने यो साइड आयो भने 10y यो x लाई पनि यो साइड नि ल्याउँछु सो यो यहाँ प्लसमा छ भने माइनस भइहाल्छ माइनस यो प्लस यहाँ छदैछ र यहाँ चाहिँ 18 छ 18 लाई हामी त्यो साइड लग्छौं सो यहाँ माइनसमा छ भने यो साइड प्लस भइहाल्छ सो अब यसलाई 10x - 1x भनेको 9x अब के छ यहाँ 10y छ -10y र यहाँ प्लस y छ भने यो के भइहाल्छ माइनस भएर के भइहाल्छ 9y भइहाल्छ -10 + 1 भनेको के हुन्छ -9 हुन्छ नि त्यही हामीले यहाँ गरेको सो यो चाहिँ यो बराबर 18 यसबाट हामी केही सिम्प्लिफाई यसलाई गर्न सक्छौं के कमन आउँछ 9 कमन आउँछ सो x - y बराबर 18 9 कमन आयो भने यो चाहिँ x - y भ्यालु सो x - y बराबर 18/9 सो x - y बराबर कति आयो 2 आयो यो चाहिँ इक्वेशन 2 हो अब इक्वेशन 1 र इक्वेशन 1 र इक्वेशन 2 लाई हामी सोल्भ गर्न सक्छौं कि गर्न सक्दैनौं सो यसलाई सोल्भ गरौँ समीकरण 1 बाट 2 घटाउँदा सो x + y बराबर 8 र x - y बराबर 2 सजिलैसँग गर्न सक्नुहुन्छ हामीले केही मल्टिप्लाई पनि गर्नु पर्दैन बराबर पनि गर्नु पर्दैन कुनै एलिमेन्टलाई घटाउनका लागि सो यहाँ हामीले के गर्छौं घटाउँदा यो प्लस छ भने माइनस यो माइनस छ भने प्लस हुन्छ यो एउटा रुल हो यहाँ माइनस छ भने प्लस छ भने माइनस माइनस छ भने प्लस र यो चाहिँ माइनस प्लस छ भने माइनस भइहाल्छ सो यहाँ के कट्छ यो कट्छ x कट्छ र यो प्लस भइहाल्यो भने 2y हुन्छ र 8 - 2 गयो भने 6 सो y बराबर कति भइहाल्यो 6/2 भनेको 3 आयो अब x को मान y को मान इक्वेशन 1 मा राख्दा समीकरण 1 मा सरी हेराउँदैन होला राख्दा सो यो चाहिँ के आइहाल्छ x + y बराबर 8 सो x प्लस यहाँ y को ठाउँमा 3 राख्ने किनभने 3 आयो सो x बराबर 8 - 3 सो x बराबर कति आयो 5 आयो 6 लेखिरहेछु 5 आयो ठीक छ यो चाहिँ x बराबर 5 अब हामीले यो दुईटै अंकहरु जुन छ जसको एलिमेन्टहरु सदस्यहरु जुन x छ 10 को स्थानमा x छ x बराबर 1 स्थानमा के छ y छ त्यो हामीले निस्क्यौ तर हामीले यहाँ क्वेशन छ उक्त संख्या कति हुन्छ पत्ता लगाउनुहोस् सो दुईवटा संख्याले बनेको संख्या यो हामीले पत्ता लगाउन भनेको छ सो 2 यसरी लेख्न सक्नुहुन्छ तसर्थ दुई अंकहरुले बनेको संख्या 10x + y सो 10 इन्टु हाम्रो x को भ्यालु कति आयो 5 आयो प्लस y को भ्यालु कति छ 3 छ सो 10 इन्टु 5 भनेको 50 + 3 सो 53 यसको चाहिँ के हो दुईवटा अंकहरु मिलेर अंकहरु के हो x र y मिलेर बनेको संख्या चाहिँ 10x + y हो जुन चाहिँ 53 यसको भ्यालु आयो यसरी तपाईले बुझ्न सक्नुहुन्छ आई होप तपाईले अन्डरस्ट्यान्ड बुझ्नु भएको होला अब तपाईले यही सबै क्वेशन छ यस्तै खाले क्वेशन तपाईले सबै क्वेशन टाइपमा बनाइदिए जति तपाईले एक्जाममा सोध्ने गरिन्छ सबै क्वेशन टाइप बनाइदिए अब तपाईहरुलाई जुन आएन भने तपाईलाई कमेन्ट गर्न सक्नुहुन्छ यो एक्सरसाइज लाग्छ म सबै क्वेशनहरु बनाइदिए तपाईलाई कुनै आएन भने तपाई कमेन्ट गर्न सक्नुहुनेछ ए मेरो प्यारो भाइ बहिनीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् मलाई लाग्छ कि मैले जति बुझाउन खोजेको थिए त्यो राम्ररी बुझ्नु भएको छ होला सो आई होप तपाई सबैजनाले बुझ्नु भएको होला यदि तपाईलाई राम्रो लाग्यो भिडियो भने प्लिज एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला यस्तै खाले अर्को भिडियो हेर्नलाई
र तपाईँ च्यानल चेक गर्न सक्नुहुनेछ। यस्तै खाले धेरै जसो एक्सर्साइज म गरिदिएको छु, अर्को टपिक म बनाइदिएको छु। प्लिज चेक द्याट भिडियो अल्सो। ओके, थ्याङ्क्स फर वाचिङ। तपाईँलाई भेट्नेछु न्यू भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर, ह्याभ अ नाइस डे। जय नेपाल।